सधैँ आफ्नो भड्किलो पहिरन र उत्तेजक हावभावको कारण चर्चामा रहन्छी लोकगायिका ज्योति मगर कहिले भड्किला गीत गाएको भरमा त कहिले भड्किला कपडा लगाएकाले तर सुर्खेतमा हुने गायिका ज्योतिले हजारौं दर्शक अगाडि कपडा नै खोलेर उत्तेजित भइदिन् महिनाको पहिलो शनिबार वीरेन्द्रनगर पसलहरू बन्द हुने दिन बजार सुनसान थियो तर वीरेन्द्रनगरको खुला मञ्च भने भरि थियो गत मक्सिर तेइस गतदेखि विरेन्द्रनगरमा जारी कर्णाली एक्सपो दुई हजार सोह्र अन्तर्राष्ट्रिय व्यापार मेलाको दशौं दिन गायिका ज्योति मगरले भने हंगामा चैन विदाको दिन र महोत्सवको सांगीतिक कार्यक्रमको दशौं त अन्तिम दिन पचास हजार भन्दा बढी दर्शक खुला मञ्च पुगेका थिए गायिका ज्योति मगरले शुरूमा जकेट र मिनी स्कर्टमा गीत गाउँदा गाउँदै ज्याकेट नै खोलेर फाल्दा अधिकांश युवाहरूले होटिङले खुल्ला मञ्च भएको थियो तर साङ्गीतिक कार्यक्रम हेर्न उपस्थित महिलाहरूलाई भने जिब्रो टोक्न बाध्य बनाइदिन् यी हट गायिकाले अधिकांश महिलाले त कस्ती उत्ताउली रहेछ मोरी पनि भने तर ज्योतिलाई ठिटाहारको गडगडहाट हुटिङले हौसला जगायो झन झन कडा रूपमा गीत गाउन थालिन् भिडलाई शान्त पार्न सुरक्षाकर्मी र प्रहरीलाई नै शास्ति भएको थियो तर केही दर्शकको चप्पल खाली पानीको बोतलहरू आकाशतिर फाले ज्योतिले भने दमदार प्रस्तुतिर छाडिनन् सुर्खेतको बुलबुले जाउला उही मुलाको सिन्की उही मुलाको चाना लगायतका आधा दर्शन गीत गाएकी ज्योतिले अन्त दर्शकलाई मजाले नचाइन रमाइलो गरिन् युवाहरूको जति हुटिङ हुन्थ्यो त्यो भन्दा कडा रूपमा गाएका ज्योति मगर स्टेजमा उफ्रिँदै नाच्थिन् साय ज्योति मगर उत्तेजित रूपमा प्रस्तुत भएपछि नायक राजेश हमाल पनि के कम हुन्थे र आफ्ना पुराना फिल्ममा प्रयोग भएका डायलेक्टहरू सुर्खेती दर्शकलाई सुनाए र आफू पनि मजाले नाचे साथीको लागि यो हात सलाम दुश्मनको लागि यो हात फलाम हो फलाम डाइलग समेत नायक हमालले दर्शकलाई सुनाए शङ्कर मेरो नाम शङ्कर राम नाम सत्य हो लगायतका फिल्मी डायलेक्स समेत नायक हमालले दर्शकलाई सुनाएका थिए सुर्खेतमा हङ्गामा गरेकी गायिका ज्योति मगरले एक अनलाइनलाई दिएको इन्टरभ्यूमा आफ्नो जवानी हेर्न नसके टिभी बन्द गर्नुहोस् समेत भनेकी छन् गायिकालाई अनलाइन खबरले लगाएको पाँच आरोप मध्ये पहिलो आरोप थियो जवानी देखाएकै भरमा करियर टिकाउनु भएको छ छैन यो बेकारको आरोप हो उनले अगाडि भनेकी छिन् मलाई नबुझ्नेहरूले पहिला पनि यसो भन्थे र अहिले पनि यसो भन्छन् छोटो लुगा लगाउँदैमा जवानी देखिने र लामो लुगा लगाउँदैमा जवानी छोपिने होइन तपाईँले देख्नु भएको होला नि सारीमा पनि महिलाको जवानी छताछुल्ल हुन्छ उनलाई दोस्रो आरोप थियो स्टेज कार्यक्रममा भग रूपमा प्रस्तुत हुनुहुन्छ स्वरका भरमा स्टेजमा अफर पाउनुहुन्न हो स्टेज भनेको कानमा एयरफोन लगाएर गीत गाउने ठाउँ होइन म जाने कार्यक्रममा आउने दर्शकहरू मलाई सुन्न मात्र होइनन् हेर्न पनि आएका हुन्छन् भन्नेमा म सचेत छु जब कोही दर्शक टिकट काटेर मेरो गीत सुन्न र मलाई हेर्न आउँछ भने उसलाई मैले प्रफुल्लित बनाएर पठाउनुपर्छ जहाँसम्म भलघरको कुरा छ नबुझ्नेहरूले मात्रै मा भनेका हुन् म भलघर होइन ग्ल्यामरस हुन्छु उनलाई तेस्रो आरोप छ गीतका शब्दमा पटक्कै मेहनत गर्नुहुन्न केवल ड्रेसअपमा ध्यान दिएर चलिन्छ त उनले भनेकी छन् म आफैले गाएका पछिलाई कतिपय गीत मलाई नै चित्त बुझेको छैन यो साँचो हो तर फेरि म आफै पनि सङ्गीतकार गीतकार केही पनि होइन मलाई जस्तो गीत दिन्छन् त्यस्तै गाउने हो अर्को कुरा खै किन हो कुनै मैले गाउने भनेपछि गीतकारले पनि रोमान्टिक गीत नै लेखिदिन्छन् ले कला क्षेत्रमा विकृति फैलाउँदै हुनुहुन्छ तपाईँको सिको गरेर अरूले पनि छोटो लाउन थालेका छन् तपाईँले गर्दा लोकगीतमा विकृति आयो होइन उनले यसमा भनेकी छिन् आम मामा यो कुरा कसरी हुनु ज्योति मगर यो उद्योगमा आउनुभन्दा पहिला नै छोटो लुगा लगाउने केटीहरू धेरै ठिक भन्नुमा अहिले रोड लगायत स्थानका सपिङ मलमा जानुहोस् त म भन्दा छोटो लुगा लगाएर हिँड्ने कति छन् कति यो चाहिँ पक्का हो छोटो लगाउने मन भएका तर हिम्मत नभएकाहरूलाई मैले बाटो छु ज्योतिको गीत आउँदा टिभी नै बन्द गर्नुपर्ने स्थिति छ के तपाईँ परिवारसँग बसेर हेर्न मिल्ने गीत बनाउन सक्नुहुन्न यो आरोपमा उनले भनेकी छन् यो त झन् मान्दै मान्दिन आजसम्म टिभी नै बन्द गर्नुपर्ने गीत नै मैले गाएको छु न त म गरेकी छु साह्रै गाह्रो भयो भने नो हेर्नुहोस् हेर्नै पर्छ भन्ने छैन तर मैले तिम्रो गीत आउँदा टिभी बन्द गरेँ भन्ने मान्छे आजसम्म भेटेकी छैन ज्योति मगरले कतै स्टेजमा आफ्नो कपडै खोलेर हङ्गामा मचाएकी छन् भने कतै आफ्नो उत्तेजित हावभावले म्युजिक भिडियोलाई चर्चामा त ल्याएकी छन् तर यसले ज्योतिका कारणले गर्दा लोकगीतमा विकृति आयो भन्नेहरू पनि बढेका छन् के ज्योति मगर आफ्नो कलाले अगाडि बढ्न सक्ने